अनसनै बसेर नेपाल सरकारलाई चाहिँ नि यहाँ सुधाइपुरमा तपाईँको सम्बन्ध तपाईँले बताउन लागि चाहन्छु होइन। तपाईँको समस्या जटिल थियो, बाहिर भन्न पनि अप्ठ्यारो होइन, पढाइरहेको छ राज्यले रोजगार दिनुपर्ने अवस्थामा नपु पैसा दिइरहेको अवस्था आंशिक विचारलाई त्यसको समाधान चाहिँ खासमा हुनुपर्छ। त्यसमा प्रवासीको महासचिव हुनुहुन्छ होइन, उहाँले यसलाई चाहिँ नि लिडरसिप दिए आंशिक मात्र होइन विश्वविद्यालयको सर्व आखिर त हामी सबै नै भोटर्स हो नि, अब विधानले चाहिँ कस्तो दिइरहेको छ होइन। त्यस कारण चाहिँ त्यो कुरा चाहिँ अब सरकारको रूपमा चाहिँ प्रवासनले पनि निर्वाचन यसको निश्चित दिनुपर्छ। मैले पनि व्यक्तिगत रूपमा हिस्साले भने विश्वविद्यालय पदाधिकारको कुरामा म पनि भन्छु यो अनि चाहन किन्नुपर्छ। फेरि अहिले अब सरकारले भनेको अवस्था छ होइन, अब बजेटको धेरै आर्थिक भार हुने कुरालाई चाहिँ हामी त्यसको हेरेर त्यसले छानबिन गर्छौँ नै छौँ होइन। मलाई चाहिँ त्यस्तो नेपाल सरकार गर्नुहुने जस्तो लाग्छ, एउटा सिस्टम हो होइन, डेमोक्रेसीमा कुनै पनि सरकार निर्णय गर्छ त्यसलाई चाहिँ फेरि उल्टाउँ त्यो न्यायाधीश काम गर्ने भने जिल्लामा जित्ने अनि कुराहरू उल्टाउने कुनै अवस्था अर्कै अर्को उल्टाउने होइन, त्यो हुनुहुने